यो हिजोको चाहिँ हामीले जस्ट के रिड गर्यौं भने अब बोन्ड इस्यु गर्दाखेरिको रेकर्ड हैन, बोन्ड इस्यु गर्दाको रेकर्ड यो हामीले हेर्यौं जर्नल बनाएर। अब यो बोन्ड एमोर्टाइजेसन सुरु गर्नुभन्दा अगाडि यसको भ्यालु कसरी निकालिन्छ त त्यो एकचोटि हेरौँ, अनि त्यसपछि हामी टपिकतिर लागौँला है त। कसरी निकालिन्छ त्यसको भ्यालु, प्रिमियम बोन्डको कसरी भ्यालु निकालिन्छ, डिस्काउन्ट बोन्डको कसरी भ्यालु निकालिन्छ, अब त्यो भ्यालुतिर लागौँ हामी। म भ्यालुतिर नै लैजान्छु तपाईहरुलाई, कसरी निकाल्ने हामी अब त्यहीतिर लागौँ है। अब मैले एउटा क्वेशन राखिदिन्छु, यहाँ एउटा क्वेशन लेखिदिन्छु, त्यो क्वेशन सबैले बुझ्ने किसिमकै अब हुन्छ। जस्तै मैले अब के गर्नको लागि भन्दा यो पार भ्यालु बोन्डको भ्यालु कसरी निकाल्ने, अनि प्रिमियमको बोन्डको भ्यालु कसरी निकाल्ने, अनि डिस्काउन्ट बोन्डको भ्यालु कसरी निकाल्ने त्यो कुरा छ। सारै सानो आयो के? हजुर सारै सानो देखियो यो अक्षर। अक्षर सानो देखियो, कस्तै सानो देखिने छ, जुम गर्दा हेर्दा नि सानो देखिने। अहिले ठुलै देखियो, उत्रै हो। अहिले चाहिँ कत्रो देखियो, अहिले ठुलै देखियो कि उत्रै देखियो? मैले यहाँ जुम गर्दै छु, हेर्नु त। अक्षर चाहिँ ठुलो गराइदिनु न बरु। अक्षर चाहिँ ठुलो गराइदिने। हजुर ल अब हाम्रो लागि क्वेशन छ, यही छ, मैले यसलाई ठुलो गराइदिन्छु। क्वेशन हामी यहीबाट गरौँ। अब यहीबाट गर्दाखेरि हामीले अब भ्यालु निकाल्छौँ। मैले यो 12 लाई 14 16 गराइदिएँ ल। अब त ठुलै देखियो होला। यस्तो हुन्छ के सर, हजुरको त्यहाँको ल्यापटपमा ठुलो देखिन्छ, हाम्रो मोबाइलको स्क्रिन सानो हुन्छ नि त। ए ठिकै छ, अब त्यसलाई यताउति जुमसुम गरेर हेर्नु हैन। मैले यहाँ पनि जुम गरेर ठुलो बनाइदिएको छु, अनि नम्बर यो वर्डको फर्मेट पनि मैले अलिकति बढाइदिएको छु है, 16 बनाइदिएको छु कि यसको चाहिँ साइज। ल अब क्वेशन चाहिँ यही नै भयो है, क्वेशन यही भयो। यो क्वेशनबाट हामी भ्यालु कसरी निकाल्ने भन्ने कुरा हेर्छौँ। अनि त्यसपछि यो अहिले त मैले माथि यो जर्नल कसरी गर्ने भन्ने बारेमा हिजो हामीले कुराकानी गरेका थियौँ। अनि यसैलाई हामी फेरि अहिले यहाँ यो पनि लिएर आउँला, यही जर्नलको फर्मेटमा पनि राखेर एकचोटि हेरौँला। अब हेर्नु है त, यो एउटा क्वेशन भयो, एउटा क्वेशन छ। यसमा चाहिँ नम्बर अफ बोन्ड भनेको 100, प्रिमियम 10%, डिस्काउन्ट 10%, पार भ्यालु चाहिँ कति छ भने यसको चाहिँ 1000 छ है, पार भ्यालु 1000 छ। यति कुरो बुझ्नु होला। अहिले मैले एउटा क्वेशन बनाउन लागिरहेको छु। अब त्यो क्वेशनमा के एड गर्छु भने तपाईहरुले यो प्रिमियम र डिस्काउन्ट अहिले हटाइदिउँ। अहिले पारको कुरा गरौँ, पार भ्यालुको कुरा गरौँ। यो प्रिमियम र डिस्काउन्टलाई अहिले हामीले हटाइदिउँ है त। नम्बर अफ बोन्ड छ, त्यसपछि अब मैले इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट इक्वल टु 10% गरिदिन्छु, किन यसमा कुपन रेट चाहिन्छ भनेको छौँ हिजो हामीले हैन। किनभने अब लोनमा पनि एउटा ब्याजको दर हुन्छ भने यो बोन्डको पनि एउटा चाहिँ इन्ट्रेस्ट रेट, तब त्यसलाई हामी कुपन रेट पनि भन्छौँ है, त्यसलाई हामी कुपन रेट पनि भन्छौँ। मैले हिजो धेरै कुरा गरेको छु कुपन रेटको बारेमा पनि। त्यो इन्ट्रेस्ट रेट र कुपन रेट सेम नै हो। अब बोन्डको एउटा म्याच्युरिटी हुन्छ भनेका छौँ, म्याच्युरिटी पिरियड यो मानौ ल कति छ भने 8 इयर्स छ ल, YEARS 8 इयर्स छ। नम्बर अफ बोन्ड 100 छ, इन्ट्रेस्ट रेट 10%, म्याच्युरिटी पिरियड 8 इयर्स, पार भ्यालु 1000 र यसको मार्केट इन्ट्रेस्ट रेट, मार्केट INTREST मार्केट इन्ट्रेस्ट रेट भनेको बजारको ब्याज दर चाहिँ कति छ भन्दा बजारको ब्याज दर चाहिँ यो पनि 10% नै छ ल है। र अहिले तपाईले यहाँ क्वेशन देख्नुभयो, नम्बर अफ बोन्ड 100 छ, अनि इन्ट्रेस्ट रेट 10%, म्याच्युरिटी पिरियड 8 इयर्स,
पार भ्यालु 1000, मार्केट इन्ट्रेस्ट रेट चाहिँ 10% छ। यी सबैलाई म चाहिँ यहाँ सिम्बल दिन्छु है त। अब नम्बर र बोन्डलाई हामी एनले जनाऊ, क्यापिटल एनले। इन्ट्रेस्ट रेट चाहिँ यो स्मल आईले जनाउँछौँ हामी, स्मल आईले। म्याच्युरिटी पिरियडलाई हामीले चाहिँ यानले जनाउँछौँ है, स्मल यानले। त्यसै गरी पार भ्यालुलाई चाहिँ हामी एमले है, यसलाई चाहिँ हामीले एमले जनाउँछौँ, किनभने मैले अहिले एउटा फर्मुला बनाउन लागिरहेको छु। र मार्केट इन्ट्रेस्ट रेटलाई चाहिँ हामी के पर्सेन्ट है, केले जनाउँछौँ। यो सिम्बलाइज गरेको पनि हेर्नु होला है, सिम्बलाइज गरेको पनि हेर्नु होला। नम्बर अफ बोन्ड चाहिँ यान भयो, इन्ट्रेस्ट रेट आई भनेको 10%, म्याच्युरिटी पिरियड स्मल यान भयो, पार भ्यालु 1000 भयो, एम, यसलाई एमले हामीले जनायौँ, र मार्केट इन्ट्रेस्ट रेट चाहिँ के इक्वल टु 10% भयो है त। यो भयो गिभन। ल अब यस्तो बेलामा यो बोन्ड चाहिँ पार भ्यालुको बोन्ड हो कि प्रिमियम बोन्ड हो कि डिस्काउन्ट बोन्ड हो भन्ने कुरा चाहिँ अहिले हामी यसको भ्यालु निकाल्छौँ, अनि निकालेपछि मात्रै भन्न सक्छौँ अहिले चाहिँ हामी होइन। अहिले चाहिँ अनि एकचोटि हामीले क्वेसन गरिसके पछाडि अर्को नेक्स्ट टाइम चाहिँ हामीले यो क्वेसनको प्याटर्न हेरेर भन्न सकिहाल्छौँ त्यो पार भ्यालु बोन्ड हो कि डिस्काउन्ट बोन्ड हो कि चाहिँ प्रिमियम बोन्ड हो भनेर देख्न सक्छौँ है। त्यसको चाहिँ एकचोटि हामी यो सोल्युसन गरौँ अनि त्यसपछि देख्न सकिहालिन्छ। अब हामीलाई यहाँ चाहिएको चाहिँ के हो त भन्दा भ्यालु अफ द बोन्ड चाहियो, भ्यालु अफ द बोन्ड चाहियो, भ्यालु अफ द बोन्ड। यसलाई हामीले भीले जनाऊ है। हेर्नु है, एकदम ध्यान दिएर हेर्नु है त। अब हामी सिधै न्युमेरिकलतिरै छौँ, सो त्यो भएको हुनाले हामीले बोन्डको भ्यालु निकाल्दैछौँ है। बोन्डको भ्यालु कसरी निकाल्ने भन्दैछौँ। अब 3 टाइप्स अफ बोन्ड छ भनेर है कुरा गरिहाल्यौँ हामीले। एउटा पार भ्यालु भएको बोन्ड, अर्को प्रिमियम बोन्ड, र अर्को डिस्काउन्ट बोन्ड। अब भ्यालु अफ द बोन्ड इज इक्वल टु वाट होइन, भ्यालु अफ द बोन्ड चाहिँ कति हुन्छ, यसको यो बोन्डको भ्यालु कति हुन्छ त। यस्तो टाइप्स अफ बोन्डमा यदि अब हामीले लगानी गर्नु पर्यो, यदि तपाईँले लगानी गर्नु पर्यो भने यो बोन्डको भ्यालु कति हुन्छ त भनेर हामीले निकाल्नुपर्ने हुन्छ। अब बोन्डको भ्यालु निकाल्नको लागि हामीसँग एउटा फर्मुला छ है। त्यो फर्मुला अब तपाईँले बुकमा पनि देख्न सक्नुहुन्छ, र म यहाँ पनि लेखिदिन्छु। भ्यालु अफ द बोन्ड है, भ्यालु अफ द बोन्ड चाहिँ अब हामीले निकाल्ने तरिका चाहिँ के छ त भन्दा भ्यालु अफ द बोन्ड इज इक्वल टु, यसको फर्मुला है त, एम इन्टु पिबिआइएफए, पिबिएम भन्दा पनि हामी आईबाट जाउँ सुरुमा, आई इन्टु पिबिआइएफए के पर्सेन्ट कमा यान इयर्स NYRS प्लस M into % यान इयर्स। ल यो फर्मुला हेर है त। तपाईँले बुकमा पनि हेर्न सक्नुहुन्छ, बुकमा पनि एकचोटि हेर्नु त, बोन्डको भ्यालु कसरी निकाल्ने भन्ने कुराको यो बुकमा पनि हेर्नु ल। यो फर्मुला हेर्नु त एकचोटि, यो भेटाउनुहुन्छ हुन्न तपाईँहरूले। यो फर्मुला हेर्नु त, इस्यु प्राइस अफ बोन्ड भनेर के भनेर दिएको छ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। बोन्डको भ्यालु निकाल्ने बेलामा हेर्नु त,
यो फर्मुला तपाईले बुकमा भेटाउनु भयो कि भएन एकचोटि भन्नु मलाई। भेटाए सर। त्यहाँ चाहिँ यो याम इन्टु पिबिआइएफए भनेर यो चाहिँ अगाडि राखेको छ हैन। हामीले चाहिँ त्यो पछाडिकोलाई अगाडि राख्यौं अनि अगाडिकोलाई पछाडि राख्यौं। हामीले सम्झिँदा यसरी सम्झ्यौं है। आई इन्टु पिबिआइएफए के पर्सेन्ट यान इयर्स प्लस याम इन्टु पिबिआइएफ के पर्सेन्ट यान इयर्स है। अब यो पिबिआइएफए भ्यालु चाहिँ हामीले यो लास्टमा बुकको लास्टमा टेबल छ त्यसलाई अहिले हेर्छौं। अब हामीले यो क्वेशनको भ्यालु निकाल्दै जाउँ है त। यो क्वेशनको भ्यालु निकाल्दै जाउँ है। यसको सोलुसन गर्नु। अनि त्यो चाहिँ कन्ट्रोल गर्ने एक्जाममा चाहिँ अनि कसरी थाहा? हजुर हजुर त्यो चाहिँ सबै कन्ट्रोल गरेर लिएर जाने यो भ्यालु अनि हैन त्यो पछाडिको त्यो भ्यालु त हामीले कन्ट्रोल गर्नु पर्दैन। त्यो चाहिँ टेबलमा हामीले बोकेर जान पनि मिल्छ। त्यो लग टेबल जस्तै गरी ल है त। अब यहाँ गिभन गरेको छ। गिभनलाई हामीले माथि नै लेखिसकेका छौँ। गिभनलाई लेखिराख्नु परेन। अब हामीले v इक्वल टु भ्यालु निकाल्दैछौँ। v इक्वल टु अब i भनेको कति हुन्छ त्यो पनि निकाल्दै जान्छौँ है हामी। i भनेको कति हुन्छ अब v इक्वल टु i भनेको क्यापिटल I छ। हामीलाई माथि स्मल I छ है। स्मल I छ। अब पहिला हामी यसलाई चाहिएको कुरा हामीले एउटा I मात्रै निकाल्नु पर्ने हुन्छ। अर्को याम त सबै कुरा दिएको छँदैछ। अब I भनेको चाहिँ कति हुन्छ भने I भनेको चाहिँ यो पार भ्यालु छ नि m 1000 यो 1000 को 10% गर्ने। 1000 को 10% गर्दाखेरि कति हुन्छ त I भनेको कति हुन्छ भने 100 हुन्छ। ए यो 1000 को 10% गर्नु हो भने यो कति हुन्छ त यो 100 हुन्छ। 100 हुन्छ है। त I त्यसरी निकाल्छु। अथवा मैले यहाँ माथि नै यहाँ देखाइदिन्छु तपाईलाई। एउटा ब्राकेटमा मैले देखाइदिएँ तपाईलाई। क्यापिटल I निकाल्नु पर्यो भने क्यापिटल M इन्टु स्मल I पर्सेन्ट है। यहाँ ब्राकेटमा तपाईले देख्नु भइहाल्यो। क्यापिटल I निकाल्नु पर्यो भने M इन्टु स्मल I पर्सेन्ट है। M भनेको 1000 स्मल I भनेको 10%। यो गर्दाखेरि कति हुन्छ त भन्दा 100 आउँछ। यही कुरा गर्यो हामीले I को ठाउँमा त्यही गरेका छौँ है। यहाँ हेर्नु होला v इक्वल टु I इन्टु अब पिबिआइएफ I इन्टु अब पिबिआइएफ टेबल हेर्नुपर्ने हुन्छ। पहिला हामीले यही क्वेशनलाई पहिला कम्प्लिट गरौँ। पिबिआइएफए के पर्सेन्ट भनेको कति पर्सेन्ट छ त भन्नु त 10% कमा अब यान इयर्स भनेको चाहिँ कति इयर्स छ त 8 इयर्स प्लस m भनेको कति छ 1000 इन्टु पिबिआइएफ अनि के पर्सेन्ट भनेको 10% है कमा अनि यान इयर्स भनेको 8 इयर्स। ल हामीले फर्मुला अनुसारको चाहिँ यहाँ भ्यालुहरु इनपुट गरेका छौं। फर्मुला अनुसारको भ्यालुहरु चाहिँ इनपुट गरेका छौं है। फर्मुला अनुसारको भ्यालु चाहिँ हामीले इनपुट गरेका छौं। अब यसको भ्यालु निकाल्दै छौं। अनि म तपाईलाई फेरि अहिले कुराकानी के गर्छु भने कस्तो अवस्थामा हामी पिबिआइएफए युज गर्ने यहाँ हेर्नु त। कस्तो अवस्थामा पिभिआइएफए युज गर्ने र कस्तो अवस्थामा पिबिआइएफ मात्र युज गर्ने यहाँ हेर्नु त। यहाँ अगाडि चाहिँ आई मात्र प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट फ्याक्टर एन्युटी भनेको यो फुल फर्म यसको यो यहाँ चाहिँ हैन हामीले अहिले प्रेजेन्ट भ्यालु निकाल्दै छौं के भनेको यहाँ माथि इन्फर्मेसन हेरिहाल्यो तिमीले अघि। एउटा कम्पनीले बोन्ड इस्यु गर्दैछ है। एउटा कम्पनीले बोन्ड इस्यु गर्दैछ। त्यो बोन्ड को म्याच्युरिटी पिरियड चाहिँ 8 वर्ष छ के 8 वर्ष छ। मार्केट इन्ट्रेस्ट रेट चाहिँ अहिले 10% छ। बोन्डको पार भ्यालु 1000 छ। इन्ट्रेस्ट रेट 10% छ भने है यदि छ भने अब यो बोन्डको अहिलेको प्रेजेन्ट भ्यालु
अहिलेको प्रेजेन्ट भी भनेको भ्यालु अफ द बोन्ड अहिलेको प्रेजेन्ट भ्यालु के अहिलेको प्रेजेन्ट मार्केट भ्यालु चाहिँ कति हुन्छ अहिले कति चाहिँ त्यसको चाहिँ प्रेजेन्ट मार्केट भ्यालु हुन्छ भनेर निकालेको यो चाहिँ भनेको 8 वर्षपछिको बोन्डलाई नै अहिले त्यसको भ्यालु कति छ भनेर निकालेको हो के नि त यो भन्नु त यहाँ हामीले 8 वर्षसम्मको टाइम पिरियड राखेका छौँ भने 8 वर्षसम्मको पिरियड भएको अथवा 8 वर्षसम्मको टाइम पिरियड भएको बोन्डको अहिलेको भ्यालु कति छ भनेर निकालेको यो हामीले अहिलेको भ्यालु कति हुन्छ यदि त्यो 8 वर्षीय बोन्डमा लगानी गर्दैछौँ भने त्यो बोन्डको अहिलेको भ्यालु कति हुन्छ भनेर निकाल्न खोजेको हामीले है यो भनेको अनि यो पिबिआइएफए भनेको पनि यो त्यही नै हो प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने फ्याक्टरहरू हुन् यिनीहरू यो पिबिआइएफ भनेको प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने फ्याक्टर हो यो है यो पिबिआइएफए को फुल फर्म भनेको चाहिँ प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट फ्याक्टर एन्युटी भयो यो अनि यो पिबिआइएफ मात्रै भनेको प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट फ्याक्टर मात्रै हो यसमा एन्युटी छैन अब कस्तो कन्डिसनमा यो एन्युटी ए आउँछ कस्तो कन्डिसनमा चाहिँ आउँदैन यो कुरा अहिले म अलिकति पछि भन्छु तर अहिले हामीले यसको भ्यालु निकाल्दै जाउँ है अब हामी यसको भ्यालु निकाल्दै जाउँ इक्वल टु अब भी इक्वल टु हामी इक्वल टुमा छौँ 100 इन्टु अब यसको भ्यालु हेर्नु पर्यो है भ्यालु हेर्नको लागि यदि तपाईसँग त्यहाँ बुक छ भने बुकको लास्ट पेजमा हेर्नु होला म यहाँ तपाईलाई त्यो भ्यालु कसरी हेर्ने पनि देखाउँछु तपाईले पिबिआइएफए टेबल त्यो लास्टमा बुकको लास्टमा हेर्नु त अहिले बुकको लास्टमा त्यो पिबिआइएफए टेबल कहाँ छ फाइन्ड आउट गर्नु त्यसलाई कसरी हेर्ने म सिकाइदिहाल्छु है नम्बर कसरी थाहा हुन्छ सर अहिले त्यहाँ टेबल मात्रै पल्टाउ न म कसरी हेर्ने थाहा म भनिदिहाल्छु नि त्यहाँ एउटा पिबिआइएफ टेबल छ अर्को पिबिआइएफए टेबल छ अर्को एफबिआइएफ टेबल त छैन होला पिबिआइएफ र पिबिआइएफए टेबल छ त्यहाँ हेरे सर भेट्यो कि भेटेन त पिबिआइएफए टेबल भेटिसक्यो हो भेटिसक्यो भने अब कसरी हेर्ने म त्यहाँ सिकाइदिन्छु म एकछिन है यहाँ पिबिआइएफए टेबल म सर्च गर्दैछु यहाँ गुगलमा प्रेजेन्ट भ्यालु एन्ड फ्युचर भ्यालु टेबल भर्खरै हामीलाई चाहिएको पिबिआइएफए 10% को एटीआर चाहियो हो किन भन त 10% को एटीआर चाहिएको हो किन ए 10 माथि हेर्ने अनि 8 हेर्ने हैन सर जस्तै यहाँ हेर पिबिआइएफए 10% को एटीआर छ कि छैन पिबिआइएफए टेबलमा हेर्नु पर्दाखेरि अब पिबिआइएफए टेबलको 10% को एटीआर्समा हेर्ने है त 10% को एटीआर्समा अब कसरी हेर्ने यसलाई भन्दा मैले यहाँ एउटा सर्च गरेको छु म त्यो राखिहाल्छु ल तपाईले त्यहाँ बुकमा हेर्नु होला अनि बुकमा हेरिसके पछाडि म यहाँ अहिले टेबल यहाँ अहिले एउटा डाउनलोड गरेको छु मैले त्यो सो पनि गर्छु अनि कसरी हेर्ने भन्ने कुरा सबैजनालाई एकैचोटि थाहा हुन्छ ल मैले यहाँ एउटा टेबल देखाइदिएको छु यो टेबलमा तपाईहरुले अब बुकको टेबल चाहिँ यस्तो छ नि यो चाहिँ मैले डाउनलोड गरेको यहाँ अर्कै देखाएको छ हामीले कति हेर्नु पर्यो भने पिबिआइएफ 10% यहाँ हेर्नु त 10% आई 10% को हेर्नु है त 10% देख्नुभयो त्यो पर्सेन्ट जता छ त्यता 10% हेर्ने पर्सेन्ट जता छ त्यता 10% हेर्ने अनि त्यसपछि त्यो भन्दा सिधै तल आउने कतिमा आउने त एटीआर्समा आउने यहाँ 349 10% को सिधै तल र यता सिधै एटीआर्स को सिधा एउटा पोइन्ट बिन्दु छ त्यो चाहिँ त्यहाँ भ्यालु देख्न सकिन्छ पिबिआइएफए 10% को एटीआर्स मा कति छ भने 5.3349 छ कि छैन त छ त्यो सबैले हेर्नु पर्यो हेरेर जान्नु पर्यो अब पिबिआइएफए टेबल हेर्नु पर्यो फेरि त्यहाँ दुईवटा टेबल छ है बुकमा एउटा पिबिआइएफ टेबल मात्रै छ अर्को चाहिँ पिबिआइएफए टेबल छ हामीलाई अहिले फर्मुलामा चाहिँ पिबिआइएफए चाहिएको छ
त्यो पिबिआइएफए टेबल हेर्नको लागि अब पिबिआइएफए टेबल हेर्न हामीलाई एउटा पर्सेन्टेज र अर्को इयर चाहियो। अब भर्खरै हामीले पिबिआइएफए 10% को एटीएस भनेका छौँ र 10% यहाँनिर पर्यो यही यो 10% को एटीएस। अब सिधै यता एटीएस को यहाँ चाहिँ मेन अब दुवैको एउटा बिन्दु भनेको 55334 छ। अब यो भ्यालु हामीलाई चाहियो। अब यो भ्यालु हेर्नको लागि हामी सबैलाई आउँछ नि हैन? अब आउँछ नि है? आउँछ सर, आउँछ। कोही त्यस्तो कन्फ्युजन त छैन होला? अब त्यो बुकमा हेरेपछि तपाईँले थाहा पाइहाल्नुभयो। अब हामीलाई चाहिएको भ्यालु भनेको यही 5.3349 यही हो। अब यो 5.3349 चाहिँ अब हामीले यता ल्याएर हाम्रो सोलुसनमा लेख्छौँ 5.3349। अब मैले तपाईलाई पहिलाकै पेजमा लगिदिन्छु, पहिलाकै पेजमा फर्काइदिन्छु। $5.3349 त्यो भ्यालु राख्यौँ अब हामीले। अनि प्लस अब यसको 1000 को म्याच्युरिटी यो पार भ्यालु 1000 छँदैछ इन्टु अब हामीले फेरि त्यो भ्यालु हेर्नु पर्यो। भ्यालु कति हेर्नु पर्यो भने पिबिआइएफ 10% को एटीएस। अब चाहिँ हामीले पिबिआइएफ मात्रै हेर्ने, पिबिआइएफ। अब फेरि त्यो हेर्नु होला कति छ ल, तपाईँहरूले हेर्नु त कति छ मलाई भन्नु त, म पनि यहाँ हेर्छु। अब चाहिँ हामीले पिबिआइएफ मात्रै हेर्नु पर्यो, पिबिआइएफ हैन कि पिबिआइएफ टेबल प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 10% को एटीएसमा अहिले जसरी हेर्नु त 0.4665 भेटाउनु भयो। पिबिआइएफ 10% को एटीएसमा 0.4665 छ कि छैन त? छ सर। 0.4665 ल यो भेटाउनु है। त्यो यो चाहिँ पिबिआइएफ मात्रै हेर्नु पर्यो। अघिको चाहिँ हामीले पिबिआइएफ हेरेका थियौँ हैन? यो पिबिआइएफ हेरेका थियौँ अघि चाहिँ हामीले। अब अहिले चाहिँ हामीले पिबिआइएफ मात्रै हेर्नु पर्यो। पिबिआइएफ यो पिबिआइएफ मात्रै हेर्नु पर्यो। ल अब त हाम्रो क्याल्कुलेसन गर्ने पार्ट हो। अब यसलाई हामी क्याल्कुलेसन गर्दै जाउँ। 100 इन्टु 5.3349 यो मल्टिप्लाई गर्नु त 533.49 प्लस 1000 इन्टु 465 गर्दा 466.5 हुन्छ है। अब यो दुवै जोड्दाखेरि हाम्रो टोटल भ्यालु चाहिँ कति आउँछ भने क्याल्कुलेसन गर्नु त रुपीस 979.99 हो 979.99। यो भनेको कति हो त भनेको रुपीस 1000 नै हो है। 979.99 भनेको 1000 हो। अब 1000 भन्नासाथ हामीले यो कस्तो टाइप्स अफ बोन्ड भन्छौँ? पार भ्यालु बोन्ड। पार भ्यालु हो यसरी अब हामीले पार भ्यालु बोन्ड भनेर पत्ता लाग्यौँ। किन भन्दा जति यसको पार भ्यालु थियो यसको भ्यालु पनि त्यति नै आयो है। जति यसको भ्यालु थियो हैन, जति यसको चाहिँ पार भ्यालु थियो त्यति नै यसको चाहिँ प्राइस आयो। त्यो भएको हुनाले अब यो बोन्ड चाहिँ कस्तो प्रकारको बोन्ड हो त भन्दा पार भ्यालु बोन्ड भयो। अब पार भ्यालु बोन्ड भइसके पछाडि अब यसको एकाउन्टिङ कसरी किपिङ गर्ने त हैन? यसको लेखा कसरी राख्ने त भन्दाखेरि अब यहाँ माथि हेर्नु पार भ्यालु बोन्डको लेखा अहिले भर्खर हामीले गरेको यो तलको क्वेसनको है। यहाँ हेर्नु अब यहाँ यसलाई मात्रै हेर्नु, यसलाई अरूलाई नहेर्नु। यो फरक्यासको 8 पार यसलाई मात्रै हेर्नु है, यसलाई मात्रै हेर्नु। अब कम्पनीले त्यो बोन्ड इस्यु गर्दाखेरि तपाईले कति प्राइस त्यसलाई अब तिर्न सक्नुभयो त? अहिलेको चाहिँ प्रेजेन्ट प्राइस भन्दा 1000 तिर्न सक्नुभयो एउटा भ्यालुलाई है, एउटा बोन्डलाई। फेरि अब कम्पनीले के गर्छ भन्दा पैसा रिसिभ गर्छ बोन्ड इस्यु गरेपछि। पैसा रिसिभ गर्दा कम्पनीले व्हाट कम्स इन भन्दा क्यास कम इन हैन? कम्पनीले त के रिसिभ गर्छ भन्दा पैसा रिसिभ गर्छ। यदि 100 वटा बोन्ड चाहिँ इस्यु गरेको थियो भने 100 इन्टु 1000 को दरमा त्यो एउटा व्यक्तिबाट। अनि टु बोन्ड पेएबल त्यो बोन्ड चाहिँ 8
वर्षपछि के गर्नुपर्ने हुन्छ त पेबल त्यसलाई फिर्ता गर्नुपर्ने हुन्छ त्यही भएर टु बोन्ड पेबल गरेको माथि नि 100 × 1000 तल पनि 100 × 1000 यो कुरा त अब तपाईहरुले बुझिहाल्नुहुन्छ मैले हिजो पनि डिटेलमा भनिहाले यदि पार भ्यालु बोन्ड छ भने क्याश एकाउन्ट डेबिट टु बोन्ड पेबल है यो कुरो बुझ्नुभयो तपाईले यो कुरो बुझ्नुभयो नि अहिले हैन बुझ्यौं सर के छ त्यसमा कन्फ्युजन अब हामी पार भ्यालु पछि अब प्रिमियमको हेरौं अब प्रिमियम बोन्डको कसरी निकाल्ने त भ्यालु त्यसलाई हेर्छौं है त यो त भयो पार भ्यालु बोन्ड अब हामी प्रिमियम तिर लागौं यो सोलुसन अब हामीलाई क्वेशन चाहिँ के भन्यो भन्दा यहाँ अब यस्तै खालको क्वेशन छ है हाम्रो बुकतिर मैले चाहिँ एउटा इमेजिनेसन गर्दैको एउटा क्वेशन भयो यो यस्तै खालको क्वेशन चाहिँ हामीले बुकमा धेरै भेटाउन सक्छौं अब यो तपाईले बुझिसकेपछि बुकको क्वेशन चाहिँ घरै बसेर गर्नुपर्ने पनि हुन्छ यसमा के छ त भन्दा नम्बर अफ बोन्ड 100 दिएको छ इन्ट्रेस्ट रेट 10% म्याच्युरिटी पिरियड 8 इयर्स पार भ्यालु 1000 मार्केट इन्ट्रेस्ट रेट के पर्सेन्ट यसले मार्केट इन्ट्रेस्ट भन्दा साथ हामीले के भनेर चाहिँ त्यसलाई उ गर्नु पर्यो के त्यसलाई सिम्बलाइज गर्नु पर्यो मार्केट इन्ट्रेस्ट रेट भन्छ अथवा रिक्वायर्ड रिटर्न पनि भन्छ यसलाई रिक्वायर्ड रिटर्न पनि भन्छ हैन अथवा मार्केट इन्ट्रेस्ट भन्दा साथ हामीले केले सिम्बलाइज गर्नु पर्यो र हामीलाई चाहिएको अब भ्यालु अफ द बोन्ड त्यो बोन्डको भ्यालु अहिले कति होला भनेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ हैन यसरी नै हाम्रो चाहिँ अब यो फर्मुलाको आधारमा नै डिफरेन्ट अब शेयरको भ्यालु निकाल्ने अनि बोन्डको भ्यालु निकाल्ने काम गरिन्छ के जस्तै तपाईहरुले यो त इन्स्योरेन्स गर्दाखेरि 10 वर्षपछिको इन्स्योरेन्सको किस्त अहिले निकालिन्छ नि त्यो के फ्याक्टरलाई कन्सिडर गरेर भन्दा यो प्रेजेन्ट पीबीआईएफए फ्याक्टरलाई नै कन्सिडर गरेर हैन त्यसरी प्रेजेन्ट भ्यालु निकालेको हुन्छ के अब यो धेरै ठाउँमा चाहिँ युज हुन्छ यो फर्मुला भनेको मोस्ट अफ द केसेसमा यो फाइनान्शियल एसेट्सहरुको चाहिँ भ्यालु निकाल्ने फर्मुला हो यो फेरि यो पछि तपाईहरुले यसलाई डिटेलमा पढ्नुपर्ने हुन्छ जेनरली अहिले हामीले बोन्डको कुराकानी गर्यौं अब 8 वर्षपछि म्याच्युर हुने बोन्डको भ्यालु अहिले निकालेको हो नि त यो हामीले 8 वर्षपछि म्याच्युर हुने बोन्डको भ्यालु अहिले कति हुन्छ भन्ने कुरा निकालेको हो त्यही भएर हामीले पीबीआईएफए फ्याक्टर यो युज गरेका छौं एकैपट्टि पीबीआईएफए अर्कोपट्टि पीबीआईएफ यो त फर्मुला भइहाल्यो यो फर्मुला चाहिँ तपाईले अब यो जेनुन बनेको फर्मुला हो यो त तपाईले बुझ्नै पर्यो फर्मुला चाहिँ है यो फर्मुला जान्नै पर्यो यो फर्मुला नजानिकन त हुँदै भएन हैन अब यो फर्मुला अनुसार नै हामीले यी पोस्टिङ गरेको थियो नि यो डाटा त तल त फर्मुला अनुसार नै राखेको त अनि यो क्याल्कुलेसन भनेको माथिको यो सबै कुरा हामीलाई चाहिँ गिभन थाहा भइसकेपछि र फर्मुला लेखिसकेपछि फर्मुला अनुसार नै हामीले राखेको आई भनेको 100 भयो 100 कसरी निकाल्यो भन्दा याम इन्टु आई पर्सेन्ट गरेको याम भनेको 1000 यसको 10% गर्दा 100 आउँछ अनि पीबीआईएफ को ठाउँमा पीबीआईएफए के पर्सेन्ट भनेको 10% भइहाल्यो अनि यान इयर्स भनेको 8 इयर्स यहाँ छँदैछ प्लस अब एम को ठाउँमा 1000 पीबीआईएफ को ठाउँमा पीबीआईएफ के पर्सेन्ट भनेको 10% यान इयर्स भनेको 8 इयर्स हैन अब हामीले हेरौं भ्यालु 100 इन्टु अब यसको भ्यालु हेर्दाखेरि 5.3349 आयो प्लस 1000 इन्टु पीबीआईएफ 10% 8 इयर्स को ठाउँमा हामीले 0.4665 निकाल्यौं अनि दुवैलाई जोड्दाखेरि हाम्रो चाहिँ भ्यालु कति आयो भन्दा 999.99 आयो यो भनेको 1000 हो अब यसको पार भ्यालु पनि 1000 अनि यसको चाहिँ अहिलेको भ्यालु भनेको अहिलेको प्रेजेन्ट भ्यालु पनि 1000 भइसकेपछि यो के भयो त भन्दा पार भ्यालु बोन्ड भयो है यहाँबाट हामीले एउटा के निष्कर्ष निकाल्यौं भने यो अहिलेको यसको बोन्डको भ्यालु b हैन बोन्डको भ्यालु b इक्वल टु m भयो भने त्यस्तो बोन्डलाई चाहिँ हामीले के भन्छौं त भन्दा भन्नु त b इक्वल टु m भयो भने त्यो बोन्डलाई हामी के भन्छौं पार भ्यालु बोन्ड भनेर भन्छौं अब b इक्वल टु m कसरी भयो भन्दा यसको भ्यालु अफ द बोन्ड र यसको म्याच्युरिटी यो पार भ्यालु के m भनेको यसको चाहिँ पार भ्यालु चाहिँ बराबर भयो भने त्यस्तो बोन्डलाई हामीले पार भ्यालु बोन्ड भनेर भन्छौं है यो कुरा हेर्नु ल अब फेरि यसैगरी हामीले यही डाटामा हामी अर्को ट्रान्जेक्सन गर्छौं त्यो चाहिँ प्रिमियमको गर्छौं त्यो चाहिँ अब हामी प्रिमियमको गर्छौं है त ल मैले यति कपी गरेर यहाँ तल पेस्ट गर्छु तपाईले चाहिँ यहाँ हेर्नु होला त्यो डाटा ल हेर्नु है त नम्बर अफ बोन्ड अब हामीलाई त्यही भयो 1000 यो 100 नै भयो इन्ट्रेस्ट रेट 10% अनि म्याच्युरिटी 8 इयर्स
अनि पार भ्यालु यसको 1000 नै भयो र यसको मार्केट इन्ट्रेस्ट रेट चाहिँ अब मैले घटाइदिएँ अहिले 10% थियो अब मैले घटाइदिएँ अब यसलाई मैले चाहिँ कति बनाउँछु भन्दा 8% बनाइदिन्छु ल है यसलाई मैले घटाइदिएँ अब किन सधैँभरि 10% नै हुन्छ भन्ने छैन कहिले 8% पनि हुन्छ कहिले बढेर 12% नै हुनसक्छ यो त हामीले एउटा मानेको होइन बजारको अब स्थिति अनुसार चाहिँ यसको मार्केट इन्ट्रेस्ट रेट चाहिँ अब तलमाथि भइराखेका हुन्छन् त्यसैलाई आधार मानेर हामीले चाहिँ यो बोन्डको भ्यालु निकाल्नुपर्ने हुन्छ है अघिको र अहिलेको क्वेसनमा चेन्ज के भयो त भन्दा यो मार्केट इन्ट्रेस्ट रेट मात्रै चेन्ज भएको छ है अहिले 10% दियो अहिले 10% ठाउँमा हामीले 8% लियौँ कुरो बुझ्नु हो यो कुरो बुझ्यो अनि अब अहिले पनि हामीलाई के चाहियो त भ्यालु अफ द बोन्ड चाहिएको छ भ्यालु अफ द बोन्डको लागि अब हाम्रो चाहिँ यो फर्मुला त यही नै हो हैन फर्मुला चाहिँ हाम्रो यही नै हो त्यो फर्मुलालाई हामीले चाहिँ यहाँ राखेर गर्नु पर्यो अब यो फर्मुला अनुसार चाहिँ हामी गर्छौं है त अब फेरि आइको जसरी फर्मुला सेम हुन्छ फर्मुला सबैमा डिस्काउन्टमा पनि त्यही हो पार भ्यालुमा पनि त्यही हो बोन्डको भ्यालु निकाल्ने फर्मुला यही नै हो हैन अब हामीले यो फर्मुला चाहिँ ध्यान दिनु पर्यो बुकमा अब धेरै अब क्वेसनमा हामीले बोन्डको भ्यालु निकाल्नु पर्ने हुन्छ त्यो केसेसमा हाम्रो फर्मुला चाहिँ यही हो है बोन्डको भ्यालु निकाल्ने अब भ्यालु अफ द बोन्डको भ्यालु निकाल्ने अथवा सेलिङ प्राइस भने पनि यही नै हो सेलिङ प्राइस अफ द बोन्ड भन्यो भने अथवा प्रेजेन्ट भ्यालु अफ द बोन्ड भन्यो भने पनि कुरो एउटै है त्यो क्वेसनलाई फरक फरक तरिकाले भनेको हुन्छ भ्यालु अफ द बोन्ड भने पनि सेलिङ प्राइस अफ द बोन्ड भने पनि अथवा प्रेजेन्ट भ्यालु अफ द बोन्ड भने पनि कुरो एउटै हो है अब हामीले यसलाई निकाल्दै जाउँ v इक्वल टु आई भनेको त अब अघिको कन्डिसनमा अब यो 1000 इन्टु 10% गर्दाखेरि 100 नै हुन्छ इन्टु PVIFA है मैले यो माथिकै कपी गरिदिन्छु अनि यसलाई म सच्याइदिन्छु मात्रै अ 100 इन्टु PVIFA 10% हुने भएन अब 10% ठाउँमा चाहिँ 8% आयो किनकि के पर्सेन्ट भनेको कति लिएछौँ अहिले हामीले 8% लिएछौँ प्लस 1000 इन्टु PVIF 10% ठाउँमा अब अहिले हामीले 8% ल्याएछौँ सबैमा 8% लियौँ है त अब 100 को ठाउँमा त 100 भइहाल्यो अब तपाईले बुक पल्टाएर हेरिहाल्नु त PVIFA 8% 8 इयर्सको भ्यालु कति छ PVIFA 8% 8 इयर्सको भ्यालु लु पत्ता लगाइहाल्नु त फ्याट्टै 5.7466 छ होला हो हेर त सबैले 5.7466 छ कि छैन हेर त यही भ्यालु छ कि छैन त सर सबैको एउटै हुन्छ फेरि मेरो चाहिँ अर्कै आयो भन्ने कुरो हुँदैन टेबल भ्यालु भनेको सबैको बुकमा एउटै हो अब कतै कतै फरक आयो भने त्यो चाहिँ मिस्टेक पनि हुन सक्छ टाइपिङ प्लस अब हामीसँग 1000 छ 1000 इन्टु अब फेरि तपाईले त्यो भन्दा अगाडिपट्टि भ्यालु पल्टाएर हेर्नु पर्यो PVIF को मात्रै 8% 8 इयर्समा हेर्नु त 0 point कति छ 8% को 0.5403 0.5403 0.5403 ल सबैले यो भेटा फेला पारिहाल्यो होला हैन फेला पारिसकेपछि अब त हामीले भ्यालु मात्रै निकाल्ने हो यसको अब टोटल भ्यालु चाहिँ कति आउँछ भन्दा 100 इन्टु यो गर्दाखेरि 574.66 प्लस 540.3 अब यो टोटल जोड्दाखेरि कति हुन्छ त भन्दा यो 1000 भन्दा बढी नै आउँछ सायद ल यो क्याल्कुलेसन चाहिँ अब गर त
रुपिज कति हुन्छ हेर त 1114.96 सबैले चेक गरौँ है 1114 पोइन्ट यही हो हजुर सर हो अब हजुर यो सर। पार भ्यालु भन्दा बढी आयो भ्यालु यसको हेर्नु त पार भ्यालु 1000 भन्दा बढी आयो भनेपछि यस्तो बोन्डलाई चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि यस्तो प्रिमियम बोन्डलाई चाहिँ यदि भ्यालु अफ द बोन्ड भी चाहिँ बढी आयो नि त अहिले पार भ्यालु भन्दा हो कि हैन भी चाहिँ बढी आएका हैन पार भ्यालु भन्दा यो सिम्बलले तपाईले त्यही कुरा आयो। बुझ्नुहुन्छ भी इज बुझिन्छ ग्रेटर देन एम यो सिम्बल त तपाईले बुझ्नुहुन्छ नि अहिले हो ल यदि बुझिन्छ भने हामी म्याथ पढाएको छौँ नि त पहिला मजाले भी इज ग्रेटर देन एम भनेको भ्यालु अफ द बोन्ड चाहिँ पार भ्यालु भन्दा बढी आयो भने त्यस्तो बोन्डलाई चाहिँ हामी प्रिमियम बोन्ड भनेर भन्छौँ प्रिमियम बोन्ड भनेर भन्छौँ कुरो बुझ्नु हो नि हैन यसमा केही भन्नु पर्ने छ त अरु केही भन्नुपर्छ यसमा अरु यो क्याल्कुलेसनमा छैन सर ल छैन भने अब हामी यो अहिलेको माथिको जर्नलमा अब यसलाई कसरी देखाउने त्यतातिर लागौँ एकचोटि ल यहाँ हेर्नु है त यसलाई मैले अहिले सर्लक्क यसलाई चाहिँ मेटाइदिन्छु है यसलाई हो यो एकैचोटि सबैलाई नमिलेर छ मैले यहाँ सबैलाई मेटाइदिन्छु एकचोटि यसलाई ब्याक गरौँ यसलाई पनि ब्याक गरौँ यसलाई पनि ब्याक गरौँ ल यहाँनिर त अब देखाउनु पर्यो ल अब जम्मा बोन्ड चाहिँ कति छ जम्मा बोन्ड कति छ भन्दा 100 बोन्ड छ इन्टु यसको भ्यालु त 1000 हुने भयो बोन्ड पेबलमा जम्मा 100 वटा बोन्ड छ अहिले हामीले कुरा गरेका छौं जम्मा बोन्डको बोन्ड चाहिँ कति छ त भन्दा 100 वटा बोन्ड छ नि त हैन अहिले हामीले भ्यालु निकालेको त एउटा बोन्डको हो नि त अहिले हामीले भ्यालु निकालेको त एउटा बोन्डको हो नि हैन र त्यो 1114 के 19 कति हामीले निकालेको छैन अहिले भर्खरै 1114 भने चाहिँ एउटा बोन्डको हो नि त पर बोन्ड यो भ्यालु भनेको पर बोन्ड है एउटा बोन्डको भ्यालु यो चाहिँ पर बोन्ड हो यो चाहिँ एउटा बोन्डको भ्यालु हो यो चाहिँ 1114.9 छ निकाल्यौ नि हामीले यो पर बोन्ड एउटा बोन्डको भ्यालु कुरा बुझ्नुभयो नि एउटा बोन्डको पार भ्यालु 1000 भइसके पछाडी यदि हामीले 1000 भन्दा अलिकति बढी अमाउन्ट पेमेन्ट गर्यौं यदि त्यो बोन्ड किन्नको लागि त्यो 1000 भन्दा बढीको भ्यालु भयो भने त्यो बोन्डको भ्यालु नै कतिवटा बोन्डको भ्यालु हो भन्दा एउटा बोन्डको भ्यालु हो के त्यो चाहिँ 1114.9 छ है यो विचार गर्नुलाई हामी माथि देखाउँछौं 1114.9 छ यो चाहिँ एउटा बोन्डको भ्यालु हो है एउटा बोन्डको भ्यालु हो अब यसलाई हामीले देखाउँदाखेरि हेर्नु है त यो बोन्ड पेबल त हाम्रो पार भ्यालुको बेसिसमा हुन्छ जुन पनि यहाँ पनि हेर्नु बोन्ड पेबल पार भ्यालुको बेसिसमा छ 100 * 1000 यहाँ पनि हेर्नु बोन्ड पेबल चाहिँ 100 * 1000 हो पार भ्यालुको बेसिसमा छ अब हामीले प्रिमियमलाई एडजस्ट गर्नु पर्यो त प्रिमियमलाई एडजस्ट गर्दाखेरि कसरी गर्ने त भन्दा 100 * 1114 मा 1000 आइसकेको छ भने अब 114 पोइन्ट कति हुने हो त यहाँ 96 हो कि कति आथ्यो है 96 हो सर हो अब यो दुवै जोड्दाखेरि भनेको यसको सिआर साइड दुवै जोड्नु पर्यो नि अब दुवै जोड्दाखेरि हाम्रो माथि क्याश कति रिसिभ हुन्छ त 100 * 1114.9 छ किन यो 1000 र 114.9 छ जोडेपछि त 1114.9 छ आउने हो नि त हैन अब यो कुरो बुझ्नु तपाईहरुले बुझ्यो सर अथवा अघिको बुझेन सर बुझेन
कुरो बुझिएन अहिले पर बोन्ड भ्यालु चाहिँ कति आएको थियो भने 1114.9 आएको थियो 1114.9 आएको थियो हो अब 1114.9 छ मा पार भ्यालु यसको कति हो त 1000 हो पार भ्यालुको बेसिसमा चाहिँ हामी बोन्ड पेबललाई राख्छौं र 1000 भन्दा बढी जस्तै 1114 पोरोलाई त्यो बढी भएको एमाउन्ट चाहिँ हामीले प्रिमियममा राखेको यसको प्रिमियम एमाउन्ट चाहिँ कति भयो त भन्दा एउटा बोन्डमा 114.9 छ भयो के प्रिमियम चाहिँ पार भ्यालु भन्दा बढी एमाउन्ट तिर्नु पर्ने कति एमाउन्ट भयो भन्दा 114.9 छ पार भ्यालु भन्दा बढी एमाउन्ट तिर्नु पर्यो भने त्यो बोन्डलाई हामीले प्रिमियम भन्छौं भनेर भनिसकेका छौं अघि त्यो प्रिमियममा राख्यौं के बोन्ड प्रिमियममा राख्यौं अब क्याश रिसिभ गर्दा कति रिसिभ गर्ने भयो त पार भ्यालु 1000 को दरले पनि रिसिभ गर्ने भयो प्लस प्रिमियम पनि आउने भयो के 114.9 छ को दरले प्रिमियम पनि आउने भयो के प्रिमियम एमाउन्ट समेत जोडेर आउने भयो के कम्पनीमा यो चाहिँ कम्पनीले राख्दाखेरिको जर्नल भयो कम्पनीले राख्दाखेरिको जर्नल भयो अघिको क्वेशनमा हामीले 1000 पार भ्यालु निकालेका छौं 1000 पार भ्यालु निकाल्दा त्यो प्रिमियम के भने भन्न त 14 अनि हजुरले चाहिँ 114 राख्नु भयो कसरी राख्नुहुन्छ 1114 आएको छ भने अनि तपाईले चाहिँ 114 राख्नु भयो भन्नु हजुर या तिमीले कुरै बुझिनस् 1000 मा 114 जोड्दा त 1114 हुन्छ कि हुँदैन त यो दुवै सीआर आइटम हो के यो त्यो चाहिँ हुन्छ त नि अनि कसरी राख्नु भयो चाहिँ कुन भ्यालुमा राख्नु भयो त्यो भने जम्मा 1114 छ हामीसँग हो अहिले आको भ्यालु यो त थाहा छ तिमीलाई त्यसमा 1114 मलाई हेर है त 1114.9 छ मा हामीले पार भ्यालु घटाइदियौ 1000 लाई घटायो भने कति हुन्छ त 114.9 छ हुँदैन त ए बुझे सर 1000 एकातिर आइसकेको छ अनि 114.9 छ यो चाहिँ प्रिमियम भयो के 1000 भन्दा बढी आउने छ त्यसलाई हामी प्रिमियम भन्छौं के 1000 भन्दा जति बढी आउँछ त्यसलाई हामी बोन्ड प्रिमियम भनेर भनिहाल्छौं हो त्यो प्रिमियम एमाउन्ट चाहिँ कमी कति आयो त भन्दा 1114.9 छ बाट 1000 घटाइसके पछाडी त 114.9 छ भयो अब यो दुवैलाई जोड्दाखेरि हुने एमाउन्ट टोटल त कति हो त 1114.9 छ नै हो नि त त्यो चाहिँ डीआर मा छ के क्याशमा छ बुझ्यो अब यो कुरा बुझे सर अब हामी त्यसो भए एउटा बुझ्यो सर बुझ्यो डिस्काउन्टको क्वेशनमा चाहिँ अब मैले पारको पनि गरे अब प्रिमियमको पनि गरे डिस्काउन्टको गर्छौ त्यसपछि त तिमीहरुले त्यो बुकको क्वेशनहरु गरिसके पछाडी अझ बढी बुझ्छौ के अहिले यो अब नयाँ परियो हैन त्यही भएर अब अलिकति फास्ट गरौँ हाम्रो क्वेशन अब यही नै भयो मैले यही क्वेशनलाई लिन्छु अनि जस्ट यसमा अलिकति मात्रै चेन्ज गराइदिन्छु यही क्वेशनलाई लिएर फास्ट अब गर्छौं हामी मैले यहाँसम्म कपी गरे कन्ट्रोल कपी अब हामी यहाँ तल जाउँ है त ल अब क्वेशन यही नै भयो इन्ट्रेस्ट रेट 10% छ यो म्याच्युरिटी पिरियड 8 इयर्स नै छ पार भ्यालु 1000 मार्केट इन्ट्रेस्ट रेट चाहिँ अब मैले यसलाई बढाइदिन्छु 8% ठाउँमा अब मैले 12% बनाइदिन्छु है मार्केट इन्ट्रेस्ट रेट चाहिँ अब 12% बढाइदिन्छु है त अब हामीलाई चाहियो भ्यालु अफ द बोन्ड अब भ्यालु अफ द बोन्ड निकाल्दाखेरि आई इन्टु पीबीआईएफए के पर्सेन्ट यो फर्मुला त्यही नै भयो अब v इक्वल टु पीबीआईएफए अब 8% ठाउँमा अब हामीले 12% ल्याएको छौं यहाँ हामीले 12% र यहाँ पीबीआईएफ पनि यहाँ 12% अब तपाईले भ्यालु हेर्न ट्राई गरिहाल्नुस् हैन सो भ्यालु अब हेरिहाल्नु पर्छ इक्वल टु 100 इन्टु पीबीआईएफए 12% को 8 इयर्स मा हेर्नु त सबैले कति हुन्छ पीबीआईएफए 12% को 8 इयर्स मा हेर्नु त 12% को 8 इयर्स मा 4.9676 हैन पीबीआईएफए 12% को 8 इयर्स मा 4.9676 4.9676 है प्लस 4.96 1000 इन्टु अर्को हेर्नु तपाईहरुले पीबीआईएफ
12% को 8 इयर्समा 12% को 8 इयर्समा 0.4039 0.4039 यो हुन्छ हुँदैन हेर्नु है त त्यहाँ फेला पर्यो बुकमा यो भ्यालु परिसक्यो सर हो ल फेला परिसक्यो भयो अब क्याल्कुलेटर छँदैछ त्यसले अब टोटलाइज गर्नु पर्यो यो भयो 496.76 प्लस 403.9 यो गर्दा कति हुन्छ भन्दा यो 1000 भन्दा कम आउँछ है अब रुपीज कति इन्च क्यालकुलेसन गरिहाल्नु त 496.76 प्लस 403.9 900.6 आउँछ हजुर सर 900.6 आउँछ यो पार भ्यालु भन्दा कम आयो भनेपछि यो कुन टाइप्स अफ बोन्ड भयो त भन्दा डिस्काउन्टेड बोन्ड डिस्काउन्ट बोन्ड भयो यो भनेको यसको भी इज लेस देन भयो यो भी इज लेस देन एम त्यसो हुनाले यो चाहिँ भयो डिस्काउन्ट बोन्ड DISCOUNT डिस्काउन्ट बोन्ड भयो ल 900.6 आएको छ है अहिले 900.6 आएको छ अब यो डिस्काउन्ट बोन्डलाई फेरि हामी माथि जर्नलमा हालेर हेरौँ ल यहाँ छ जर्नल है त्यो मोबाइलमा यताउति देखाएन भने तपाईँले जुम गरेर यताउति सारेर हेर्न सक्नुहुन्छ है अब ल हेर्नु है त बोन्ड पेबल त 100 into 1000 यो पेबल 100 into 1000 नै हुन्छ जुनमा पनि पारमा होस् प्रिमियममा होस् डिस्काउन्टमा पनि 100 into 1000 नै हुन्छ अब बोन्ड डिस्काउन्टमा चाहिँ कति हुन्छ त भन्दा हामीले यसमा चाहिँ कति गर्नु पर्यो भने अहिले भर्खर आएको भ्यालु कति थियो रे 900.6 छ हैन 900.6 1000 बाट 1000 माइनस 900.6 घटाउनु त कति हुन्छ 99.34 आउँदै रहेछ हैन 99.34 चाहिँ डिस्काउन्ट भयो के अनि हामीले क्याश कति रिसिभ गर्ने भयो 900.6 मात्रै रिसिभ गर्ने भयो यो कुरा पनि बुझियो होला अहिले त के भन्नै पर्दैन पार भ्यालु 1000 भएको बोन्डमा जम्मा उले रिसिभ गर्छ बोन्डको भ्यालु नै अब 900.6 छ 900.6 को दरले चाहिँ रिसिभ हुन्छ अनि बाँकी अमाउन्ट चाहिँ के हो त भन्दा उले डिस्काउन्टमा देखायो बोन्ड डिस्काउन्ट भनेर 99. यो कुरो बुझिएको बुझियो सर ल ठिकै छ अब म तपाईहरुलाई होमवर्क दिन्छु बुकबाटै बुकमा तपाईले एकचोटी एक्सरसाइजमा हेर्नु पर्यो है एक्सरसाइज पेज नम्बर अब नेपाली मिडियमको बुकमा भएको त्यो उहरु नि पठाइदिनु न आज पढाउनु भएको यो सोलुसन भएको यो सबै के भने आज पढेको चाहिँ यो हामीले आज जे पढ्यो त्यो कुरा खासै बुझेन के पछि आको भएर सबै ए बुझिएन हजुर ल ठिकै छ हुन्छ म यही त्यो ग्रुप च्याटमा राखिदिन्छु ल यसलाई कपी गरेर अनि त्यहाँ हेर्नु ल अथवा यसको नोट बुक पनि छ त्यसमा पनि राख्न मिल्छ तपाईहरुले अहिले यो बुकको चाहिँ ब्रिफ एन्सर क्वेशन छ नि ब्रिफ एन्सर क्वेशन भेटाउनु भयो हजुर भन्नुस् भेटेन सर पेज नम्बर कति हो र ब्रिफ एन्सर क्वेशन नेपाली मिडियमको बुकमा 425 मा छ अब इंग्लिश मिडियमको बुकमा चाहिँ अब त्यो खोज्नु होला ब्रिफ एन्सर क्वेशन गर्नु पर्यो तपाईले कति सम्म गर्न सक्नुहुन्छ 1 2 3 4 कति सम्म गर्नुहुन्छ यो एमोर्टाइजेसन शेड्युल चाहिँ हामी भोलि पढ्छौं है एमोर्टाइजेसन शेड्युल चाहिँ भोलि पढ्छौं तपाईहरुले जस्ट भ्यालु निकालेर त्यो बोन्ड चाहिँ डिस्काउन्ट बोन्ड हो कि प्रिमियम बोन्ड हो कि पार बोन्ड हो त्यो पत्ता लगाएर
चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ र त्यसको जर्नल बनाउनु पर्ने हुन्छ। डिस्काउन्ट बोन्डको, पार बोन्डको र प्रिमियम बोन्डको चाहिँ तपाईँहरूले त्यो के अरे के बनाउनु पर्यो भन्दा त्यसको चाहिँ तपाईँहरूले त्यो जर्नल बनाएर देखाउनु पर्ने हुन्छ। ब्रिफ एन्सर क्वेसन गर्नु होला, नआएको भोलि हामी कुराकानी गरिहाल्छौँ। र आजको क्लास अब हामीले यति मात्रै गर्छौँ। मैले यो आज पढेको कुराहरू चाहिँ कहाँ राखिदिन्छु भने यहाँ च्याट बक्समा मिल्यो भने यहीँ राखिदिन्छु, अथवा यहाँ क्लासको चाहिँ नोटबुक भन्ने छ त्यहाँ राखिदियो भने पनि तपाईँहरूले मजाले हेरेर पढ्न सक्नुहुन्छ है त। ल अब मैले यो रेकर्डलाई पनि क्लोज गरिदिएँ, अथवा तपाईँले यो रेकर्डिङ हेरेर पनि बुझ्न सक्नुहुन्छ। ल यो रेकर्डिङ हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ है।